दर्शक वृन्द नमस्कार स्वागत छ तपाईहरुलाई कार्यक्रम नेपाल टुडेमा म नवराज सुवेदी आज हामी टेलिभिजनको प्रधामा मिडिया प्लानको पहिलो प्रस्तुति नेपाल टुडे लिएर उपस्थित भएका छौं सामाजिक जनजीवनका साना साना प्रयासले सिंगो देशको आर्थिक सामाजिक सांस्कृतिक शैक्षिक आदि समग्र क्षेत्रको विकासमा ठूलो महत्व राखेको हुन्छ तर यस्ता विषय र प्रयासहरू भने सधैं ओझेलमै परिरहेका हुन्छन् जसलाई हामी सम्बोधन गर्ने छौं एउटा सानो बचतबाट सानो जमिनको टुक्रामा तरकारीका बेर्ना लगाएर कृषि व्यवसायलाई अंगालेका किसानहरू अहिले लाखौंको व्यवसाय गर्ने अवस्थामा पुगेका छन् कुनै पनि कामलाई सानो वा ठूलो भनेर हेर्ने सोचले हाम्रो समाजलाई अहिले पनि प्रभावित तुल्याइरहेको छ यस्तै संस्कार र सोच भित्रै पनि धेरै विकास र परिवर्तनहरू भने भइरहेका छन् कार्यक्रमको सुरुवातमा सानो प्रयासबाट सिंगो समाजकै मुहार फेर्न सफल बाकेको मिलिजुली कृषक सहकारी संस्थाको काम र यसले कृषकको जीवनमा ल्याएको परिवर्तन बारे चर्चा गरौं केही वर्ष अगाडिसम्म बाकेको बागेश्वरी बनकटवा गाविस र यसका आसपासका मानिसहरू आफ्नो खेतबारीमा उत्पादन भएको अन्नसँग तरकारी साटेर खान्थे आर्थिक स्रोतका उपायहरू परम्परागत शैलीमा खेतबारीमा उत्पादन भएका अन्नबाली बेच्ने र मजदुरी गर्नु बाहेक अर्को विकल्प कसैले सोचेका थिएनन् तर समय बदलियो परम्परागत कृषि पेसाबाट पारिवारिक गुजारासम्म पलाउन पनि अप्ठ्यारो परेपछि सहकारीको माध्यमबाट आर्थिक बचत र आर्थिक उपार्जनका लागि बेमौसमी तरकारी खेती सुरुवात गरे मिलिजुली स्वावलम्बन कृषक बहुउद्देशीय सहकारी संस्था मार्फत सानो लगानीबाट सुरु भएको उनीहरूको सहकारी सञ्जाल अहिले मिलन आय आर्जन समूह समाज सुधार आय आर्जन समूह लगायत 14 वटा समूहमा फैलिएको छ 27 गाउँका झन्डै 700 कृषकहरू अहिले व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोग लिएर सहकारी मार्फत बेमौसमी तरकारी खेतीमा संलग्न छन् टमाटर खुर्सानी काँक्रो लौका लगायतका तरकारीको बेमौसमी खेती थुप्रै किसानहरूको आर्थिक उपार्जनको बाटो बनेको छ व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको 18,12,500 रुपैयाँको आर्थिक सहयोग र सहकारी संस्थाको आफ्नै लगानी गरी जम्मा 33,60,500 रुपैयाँको योजनामा सहकारीका सदस्यहरूलाई व्यावसायिक कृषि खेती मार्फत आत्मनिर्भर बनाउने अभियानमा छ मिलिजुली स्वावलम्बन कृषक बहुउद्देशीय सहकारी संस्था हामीले काम गर्ने सहकारी चाहिँ अब ग्रामीण क्षेत्रमा भएको कारणले गर्दा हामीसँग भएको अधिकांश सदस्यहरू चाहिँ सेयर सदस्यहरू चाहिँ कृषक हुन् त्यस कारणले उनीहरूसँग भएको स्थानीय स्तरमा भएका स्रोत साधनहरूलाई परिचालन गर्ने उनीहरूसँग भएको भूमिको प्रयोग गर्ने उनीहरूलाई सिप दिने र उनीहरूलाई चाहिँ उत्पादनको लागि प्रोत्साहन गर्ने उत्पादन भइसकेपछि उत्पादनलाई चाहिँ बजारीकरण गरेर उनीहरूको आम्दानीलाई चाहिँ बढाउने हाम्रो चाहिँ त्यो मेन उद्देश्य चाहिँ यति मात्र होइन व्यावसायिक कृषि खेती जैविक प्रविधिबाट गरेर समाज र जमिनलाई समेत स्वस्थ बनाउने अभियानको थालनी गरेका छन् उनीहरूले जैविक प्रविधिबाट गरिएको तरकारी उत्पादन राम्रो छ सुर्खेतबाट बाँकेको यी गाउँमा आई तरकारी खेती गरिरहेका यामबहादुर खत्री व्यावसायिक कृषि खेतीबाट सन्तुष्ट देखिन्छन् यामबहादुरले जैविक र रासायनिक दुवै प्रविधिबाट टमाटर खेती गरेका छन् उनको खेतमा देखिएको यो जैविक प्रविधिबाट गरिएको टमाटर खेती र रासायनिक प्रविधिबाट गरिएको खेतीको यो दृश्य नै काफी छ कृषकहरूले अब कुन प्रविधि अपनाउने भन्नेमा अर्ग्यानिकमा तपाईँको अब स्वास्थ्यलाई राम्रो छ एक नम्बरमा
र त्यसको तपाईको आफुलाई पनि माटो बिगार्नु छैन हामीले माटोलाई दिगो बनाउनु छ त्यो भएर अब हामीले पछिल्लो पुस्तालाई दिने माटो हो यो बिसादी धेरै कम आनियो त्यो आफुले त्यो मसो अर्ग्यानिकले त्यो एउटा त्यो लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजरले उसले दिएको कलासले त युरिया त जिन्दगीमा कहिले नहाला जस्तो लाग्छ बिस्तारै अब गोठेमल बनाउँदै अनि त्यसबाट जति नै गरिन्छ बरु कम जग्गामा गरे पनि त्यो स्वस्थवर्धक खाना भनौँ तरकारी सब्जीहरू उत्पादन होस् भन्ने आफ्नो चाहना वातावरण मानिसको स्वास्थ्य र माटोको दिगोपनाका लागि पनि जैविक प्रविधिबाट खेती गर्दा कृषकहरूले अझ राम्रो आम्दानी गर्न सक्छन् तर सिंचाइको सर्वसुलभ व्यवस्था नहुँदा धेरै कृषकहरू कृषि पेसालाई सहज बनाउन सकेका छैनन् सिंचाइको बिना केही पनि हुन सक्दैन अब तपाईँको हामी हाम्रो ठाउँमा अहिले हेर्ने भने अब गर्मी चढ्दैछ 45 डिग्री तापक्रम हुन्छ त्यहाँ अलिअलि पानीले त्यहाँको जमिनै भिज्न सक्दैन अलिअलि भिज्यो भने पनि त्यो तापक्रमले त्यो माटो तातिएपछि जति भिजेछ त्यो पनि तात्तिन्छ र अनि त्यसको बाफले नै ती लगाएका तरकारीहरू चाहिँ मर्छ त्यस कारणले पर्याप्त सिँचाइ जबसम्म हुँदैन तबसम्म चाहिँ त्यो गर्न सकिँदैन सिँचाइको लागि चाहिँ अहिले अब यो थुप्रै ठाउँमा चाहिँ सिँचाइको भइरहेछ त्यसको लागि पनि समूहमा अलिकति समूहलाई चाहिँ एवेरनेस गराउनुपर्छ व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको सहयोगमा निर्माण भएका केही डिप बोरिङ मार्फत सिंचाई भइरहेको छ सहकारीमा आबद्ध किसानहरूले तरकारीको बिउ बिजन मल कस्तो राख्ने कसरी खेती गर्ने भन्ने सूचना पनि सहकारी मार्फत पाउने गरेका छन् गाउँमा उत्पादित तरकारी कोहलपुर नेपालगञ्जको रानी तलाउ र नजिकैको खजुरा बजारमा लगेर किसानहरूले बिक्री गर्ने गर्छन् गाउँमा उत्पादित तरकारीलाई सहजै बजारमा पुर्याउनका लागि तरकारी सङ्कलन केन्द्र खोल्ने तयारीमा समेत जुटेका छन् कृषकहरू सङ्कलन केन्द्रको भवन निर्माण गर्नका लागि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले आर्थिक सहयोग गरेको छ मिलिजुली स्वावलम्बन कृषक बहुउद्देशीय सहकारी संस्थाको भवनसँगै यहाँ सङ्कलन केन्द्र निर्माण गरिँदैछ सहकारी सदस्यहरूले उत्पादन गरेका तरकारी एकै ठाउँमा जम्मा गरेर बजारमा पुर्याउने तयारीमा जुटेका छन् गरे के हुँदैन र भन्ने उक्तिलाई उदाहरणको रूपमा प्रस्तुत गरेका छन् बाँकेका किसानले र सीमान्त ग्रामीण जनजीवनलाई कृषि पेसा मार्फत माथि उठाउन भरपर्दो सहयोगी बनेको छ व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट बागेश्वरी वनकटवा लगायतका गाविसमा भूमिगत जलस्रोतको पर्याप्त व्यवस्था नयाँ कृषि प्रविधिको हस्तान्तरण र उचित बजार व्यवस्था गर्न सके बाँकेको यो क्षेत्र व्यावसायिक तरकारी उत्पादनको केन्द्र बन्न सक्छ यो प्रसङ्गपछि हामी कैलालीको मुनुवामा कृषकहरूको एउटा समूहले गरेको उदाहरणीय कामतर्फ लाग्छौँ कैलालीको उर्वर भूमिमा धेरैका आँखामा सफल कृषक समूहको परिचय पाएको एक कृषि सहकारी समूहको उद्यमशीलता प्रस्तुत गर्नेछौँ यो विश्रामपछि कैलालीको मुनुवा गाविस वडा नम्बर 6 मा सञ्चालित बीज वृद्धि सहकारी संस्था लिमिटेडले व्यावसायिक रूपमा समेत बिउ उत्पादन गर्न थालेको छ खाद्यान्न बाली लगाउने समयमा बिउको खोजीमा भौतारिने कैलालीका किसानहरू अब बिउको समस्याबाट चिन्ता लिनुपर्ने अवस्थामा छैनन् बरु उनीहरूले बिउ बिक्री गरेर आर्थिक आम्दानी गर्न थालेका छन् कृषि सहकारीको अभियानले सुदूरपश्चिमको भूगोललाई अझ उर्वर बनाएको छ स्वदेशमै पर्याप्त उन्नत बिउ उत्पादन नहुँदा वर्षेनी करोडौँ रुपैयाँ विदेश बाहिरिरहेको छ यो अवस्थामा किसानहरूलाई उन्नत बिउ सहकारीको माध्यमबाट सर्वसुलभ रूपमा
उपलब्ध गराउने उद्देश्य राखेर कैलालीको मुनुवा गाविस वडा नम्बर 6 मा सञ्चालित बीज वृद्धि सहकारी संस्था लिमिटेडले उत्कृष्ट बिउ उत्पादन गरिरहेको छ। नयाँ बिउ पाउनु पर्छ कृषकलाई पनि अनि हामीहरूले पनि त्यो चाहिँ अलिकति गरेर हैन कृषकलाई कसरी अगाडि बढाउने हिसाबले हामीहरू त्यो चाहिँ यो बीज वृद्धि खोलेको छ। थोरै लगानीबाट सुरु गरिएको सहकारीमा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट र उपआयोजना बीच 5 अप्रिल 2011 पूरक अनुदान सम्झौता भएपछि कृषकहरू खाद्यान्न बालीहरूको उन्नत बिउ उत्पादनमा सक्रिय भएका छन्। यो उत्पादन गरेर बीज वृद्धि कृषक सहकारीलाई दिने हो। अब उहाँ मार्फत चाहिँ अब जहाँ जहाँ माग हुन्छ त्यो चाहिँ हाम्रो त्यो सबैजनाको सहमतिले दिने गरिन्छ। स्थानीय स्तरमै गुणस्तरीय बिउ उत्पादन गरी उत्पादनको बजार व्यवस्थापन गर्ने लक्ष्य राखेको यो सहकारीले छोटो समयमा राम्रो सफलता हासिल गरेको छ। सहकारीका सेयर सदस्यहरूले अहिले धान गहुँ मकै लगायतका खाद्यान्नको बिउ मल उत्पादन गर्दै आएका छन्। यसरी किसानहरूले उत्पादन गरेको बिउ सुरक्षित तरिकाले भण्डारण र व्यवस्थापन गर्नका निम्ति व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले भवन निर्माणमा सहयोग पुर्याएको छ। किसानहरूलाई गुणस्तरीय बिउ उत्पादन गर्न व्यवसायिक कृषि तथा व्यापार आयोजनाले 13,44,500 रुपैयाँ पूरक अनुदान प्रदान गरेको छ। बाँकी उपआयोजनाले बेहोरी कुल 25,48,000 रुपैयाँको उपआयोजना तयार पारिएको छ। यस उपआयोजनाले आफ्नो 2 वर्षको अवधिमा वार्षिक 160 टन बिउ उत्पादन गर्ने, उत्पादकत्व 3.5 टन प्रति हेक्टर कायम राख्ने तथा प्रति घर परिवार वार्षिक 3 टन बिउ बिक्री गर्ने आशा लिएको छ। मुनुवा गाविसलाई कार्यक्षेत्र बनाएर काम थालेको सहकारीले अहिले जिल्ला र आसपासका क्षेत्रमा समेत बिउ बिक्री वितरण गर्न थालेको छ। सहकारीको यो बिउ भण्डारण भवनमा मकवानपुर 1, राधा 4, सावित्री, हरदिनाथ 1, सरजु 52 लगायतका धानका झन्डै 300 क्विन्टल बिउ भण्डारण गरेर राखिएको छ। सिजन अनुसार गहुँ र मकैका बिउ पनि उत्पादन गर्छन् किसानहरू। पुरानो बिउ भन्दा सहकारीले उत्पादन गरेको नयाँ बिउ लगाउँदा 25% बढी धान उत्पादन गरेको अनुभव सुनाउँछन् किसानहरू। यो धानको बिया चाहिँ मकवानपुर 1 हो। यसमा किसानले फाइदा पाइरहेको छ। यसमा किसानको उत्पादन पनि बढी आउँछ। यो मकवानपुर धान बढी उत्पादन दिन्छ। किसानहरूले जेठमा धानको बिउ छर्छन्, असारमा बिउ तयार हुन्छ र धान रोपिन्छ। कार्तिकमा क्षेत्रीय बिउ बिजन प्रयोगशाला महेन्द्रनगरबाट आएको कृषि प्राविधिकको टोलीले बिउ प्रमाणीकरण गरेपछि प्रमाणित बिउको केही नमुना प्रयोगको लागि क्षेत्रीय बिउ बिजन प्रयोगशाला महेन्द्रनगर पठाइन्छ। यसरी एक हेक्टर छ भने हामी 5 वटा आँकडा लगाएर त्यसरी हेर्छौँ होइन। त्यसमा बेजात रोग के छ त्यसरी त्यो हेरेर त्यहाँ राम्रो देखियो होइन, बेजात रोग केही देखिएन भने हामीले छैन भनेर बल्ल सिफारिस गरिदियो र आँकडा दिँदाखेरि हामीले यसरी दिन्छौँ, यसरी दिन्छ, उहाँले यसरी गर्नुहुन्छ होइन। यसमा कति बोट आउँछ त होइन, यो अनुसार प्रति पाइला बोट निकाल्छौँ। प्रयोगशालामा बिउको उमार शक्ति, हावापानी कस्तोमा फल्छ आदि कुराको प्रयोग गरेपछि औपचारिक रूपमा बिउको अन्तिम प्रमाणीकरण गरिन्छ र बिउमा ट्याग लगाइन्छ र ट्याग लगाएको बिउ बिक्रीका लागि तयार हुन्छ। यसरी बिक्री गरेको बिउको 10-15% नाफा संस्थाले पाउँछ र बाँकी किसानले पाउँछन्।
यसरी किसानहरूले सहकारी मार्फत जम्मा गरेको नगद 7 लाख रुपैयाँ पुगेको छ। संस्थाले आफ्नै भवन, ग्रेडिङ मेसिन, चिस्यान नाप्ने मेसिन, व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट सहयोग स्वरूप पाएको छ। कृषकहरूले बिउ उत्पादन सम्बन्धी प्राविधिक ज्ञान र थप बजार पाउन सके सानो प्रयासबाट सुरु भएको यो सहकारी नमुना बिउ उत्पादन केन्द्रको रूपमा विकास हुन सक्छ। मुनुवाको बिउ कैलालीमा मात्र होइन, छिमेकी जिल्लाका किसानहरूले समेत किनेर लैजान थालेका छन्। स्थानीय स्तरमा यसरी नै बिउ उत्पादन गर्न कृषकहरू सक्रिय भइदिने हो भने बिउ किन्दा मुलुक बाहिर गएको करोडौँ रुपैयाँ नेपालका किसानहरूको समृद्धिमा खर्च हुने थियो। अब हामी मध्यपश्चिमको विकट पहाडी जिल्ला दैलेखतर्फ लाग्छौँ, जहाँको एउटा परिवारले आफ्नो जीवन कसरी बिताइरहेको छ देखाउनेछौँ यो विश्रामपछि। उहाँले त अब हाम्रो लागि त धेरै काम गरेकै हो, हामीले चाहिँ सक्दैन होला यतिसम्म पनि यतिसम्म गर्न चाहिँ। प्रतीक्षा गर्नुहोस्, दैलेखको भवानीपुर गाविस वडा नम्बर 5 स्थित दशरथे गाउँमा बाँच्नकै निम्ति लड्दै गरेका मानबहादुर बोगटीले के प्रयास गरे र के पाए त यो हेरौँ। प्रकृतिको अनुपम उपहार, सुन्दर र सौम्य एउटा बस्ती दैलेखको भवानी गाविस वडा नम्बर 5 स्थित दशरथे गाउँ। दशरथे गाउँ र यहाँको दृश्य हेर्दा जति मन आनन्दित भएर आउँछ, यहाँका मानिसको दुःखपूर्ण जीवनशैली अनुभव गर्दा त्यति नै पीडा बोध हुन्छ। हामी दशरथेमा गरिबीसँग जुद्धै निकै दुःखदायी जीवन गुजारिरहेका मान बहादुर बोगटीको अवस्था बुझ्न उनको घरमा पुग्यौँ। उनी घर छेउको आलुबारीमा काम गर्दै थिए। केही बेरको कुराकानीपछि घरमा फर्केर आफ्ना जिन्दगीका अनुभव सुनाउँदै गरेका मान बहादुर भक्कानो छाडेर रुन थाले। मेरो त परिवार थियो, एउटा छोराछोरी हुँदै मध्येमा एउटा छोरो बच्चा थियो, परिवार वर्ष दिन भयो बितिहाल्यो, दुःख लाग्छ मलाई। अहिले एउटा छोरो मात्र गयो त गरे, दुःखै छ गरे, त्यस्तै त हो। लाग्छ मान बहादुरलाई साथ दिने कोही छैन। ऋण लिएर गरिबी र अभावको कहाली लाग्दो घुमरीबाट उम्कन सक्छु कि भनेर उनले गाउँमा गरिबी निवारण कोष अन्तर्गत सञ्चालित लाली गुराँस सामुदायिक संस्थाबाट 2 वर्ष अगाडि 8,000 रुपैयाँ ऋण लिए। लिएको ऋणबाट उनले केही बाख्रा र कुखुरा किने, तर जीवन सङ्गिनीको मृत्युपछि बाख्रा पालनलाई निरन्तरता दिन सकेनन् उनले। पालेका कुखुरा पनि सुरक्षित खोर नभएपछि घरभित्रैबाट स्यालले ओसारे। गरिबीबाट उम्कन लिएको ऋण गरिबीले थलिएको उनको ढाडमाथि चट्याङ बनेर बज्रिएको छ। त्यो गरिबी नै होला, सबभन्दा बढी मेरो त्यो ऋण लिएर ऋण पनि कसले कहाँ गरेको थाहा छैन, कता गयो कता गयो, मैले तिर्नु खर्च गरिरहेको पनि। हामी त्यहाँ पुग्दा कुखुरा र बाख्रा पाल्न लिएको ऋण तिर्न भर्खर
प्राथमिक स्तरमा पढ्दै गरेको उनको छोरा सडक मजदुरी गर्न घरदेखि दुई दिनको बाटो टाढा गएको व्यथा उनले सुनाए। त्यही छोरोलाई पनि स्थानीय गैर सरकारी संस्थाले पढ्न सहयोग गरेको छ। आफू पनि सडक निर्माणमा काम गरेर भारी बोकेर भए पनि ऋण तिर्ने योजना सुनाए मान बहादुरले। वर्ष दिन खेती गरेर दुई महिना पनि खान पुग्ने अवस्थामा छैनन् उनी। अन्त त्यो खान त बोक्दै बोकेन, अलिकति कति हुन्छ भने म मेरो हुन्छ 1500 बाटी मगाउनु कुरा सही भनिदिनु पर्छ। 1500 बाटी जौ हुन्छ, त्यो जौ बिचरा चामल खान्छ होइन, अन्त दाउरा पनि सुकै जान्छ पुरा। त त्यही हुन्छ। त्यही खेतीका लागि बारीमा मल राख्न एउटा गाई पालेका छन् उनले। मान बहादुर जीर्ण बनेको घरको ढोका मर्मत गरेर सुरक्षित बस्न सक्ने अवस्थामा छैनन्। उनीसँग दुई कौडी पनि छैन। यो गोठ बनाउनु सपार्नु पऱ्यो घरको ढोका अघिल्लो, त्यो खोलेमा यो ढोका बनाएर पैसा पैसा हुँदैन। निवार छिरेर खायो भने काली बाली अझै बुनबाट एउटा काली बाली अझै काली निवार छिरेर खाइदियो नि। यसरी हामीसँग दुःखदायी अनुभव सुनाउँदै गर्दा उनको आधा दिन बित्यो। मान बहादुर भोक लाग्यो भन्दै रोटी पकाउन घरभित्र लाग्यो। निस्तो रोटीमै बिहानको खाना खाए उनले। एउटा पीडादायी दृश्य जसले यो मुलुकका तमाम सीमान्त ग्रामीण जनताको प्रतिनिधित्व गरेको छ। स्थानीय एक गैर सरकारी संस्थाको सर्वेक्षण अनुसार मान बहादुरको परिवार भवानी गाविसमा सबैभन्दा कमजोर आर्थिक अवस्था भएको परिवार हो। उनी दाउरा बेचेर परिवारको जीविका धान्ने गर्थे। राष्ट्रिय योजना आयोगको तथ्याङ्कले नेपालमा निरपेक्ष गरिबीको संख्या कुल जनसङ्ख्याको 24.5% देखाउँछ। विदेशी दात्री निकाय लगायत अन्य संस्थाहरूको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालका 65% जनता गरिबीको रेखामुनि छन्। गरिबीको यो दयनीय अवस्थाबाट मुक्त कहिले हुने छन् मान बहादुरहरू? गरिबी न्यूनीकरणमा भएका प्रयासले मान बहादुरहरू जस्तालाई कहिले आत्मनिर्भर गराउन सक्ला? सरकारका योजनाहरू सुनिन्छन्, तर देशमा मान बहादुरहरूको सुनवाई कहिले होला? नागरिकहरूले आफ्नो भोको पेट भर्ने अवस्था यो देशभित्र पाउन सक्लान्? शङ्का र पीडाका यी प्रश्नहरू हाम्रो मनमा उब्जिरह्यो मान बहादुरलाई छाम्दा। कसैको उचित सहयोग भइदिए मान बहादुर अझै पनि एक साँझ मिठो खान यो पीडादायी जीवनबाट उम्कन चाहन्छन्। सुदूरको एउटा गाउँमा कमजोर आर्थिक अवस्थामा छटपटाइरहेको एउटा प्रतिनिधि पात्र मान बहादुर र सन् 2015 नेपालको गरिबी आधा पार्ने सहस्राब्दी विकास लक्ष्यबीचको दूरी कति नजिक छ, कति टाढा, कसरी थम्ब्याउन? थुप्रै मान बहादुरहरू गरिबीको पीडाबाट उम्कन सकेका छैनन्। सानो सहयोगले पनि मान बहादुरहरूले मुक्ति पाउन सक्छन्। तपाईँ मान बहादुरको जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना, फेसबुक पेज वा फोन मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ।
तबसम्मका लागि नेपाल टुडे युनिटसँगै म नवराज सुवेदी बिदा हुन्छु. नमस्कार.